अनि फेरि अर्को एउटा इच्छा र एउटा हुन्छ नि मान्छेले इच्छा गरिसकेपछि भगवान्ले जुराउँछ भन्छ होइन, परमात्माले जुराएको जस्तो छ। राई समाजज्यूले मलाई कहिले बिर्सिनुहुन्न, यस्तो सुत्केरी बेला पनि यति तगडा तालले बोलेको थिएँ भनेर एउटा भिडियो त खेल्नुहुन्छ होला। यही डान्स सेन्टरमा भोलिदेखि आएर म 2 महिनाको सुत्केरी हो होइन, 3 महिनाबाट त उफ्रिन पक्का हुन्छ। अब यो डान्स सेन्टरमा आएर बढी मिलाएर अलिक तरुनी राम्री पल्टेर राई समाजसँग एउटा भिडियो खेल्ने धोको छ। हे भगवान् कुरा हो। अनि राई समाजको त हामी छिमेकी, हाम्रो घर नभए पनि राई समाजको वरिपरि कपुरधारमा बसेकै 20 वर्ष भइसक्यो। राई समाजको दिनमा 20 चोटि नाम लिन्छौँ। कताबाट आउँदै रे तिम्रो कोठामा? कपुरधारा त्यो राई समाजको घरलाई देब्रे पारेर आउनु भन्छौँ, दाहिने पारेर आउनु भन्छौँ। अनि अघि भर्खर पनि कुरा गऱ्यौँ, त्यो समन्वय समितिको हाम्रो अध्यक्षजी हुनुहुन्छ सुजन लम्सालजी, राईजी उता तलबाट आउँदै हुनुहुन्थ्यो होइन। हामी माथि गएर वेट गरौँ भन्यौँ। अनि सुजनजीले भन्नुहुन्छ होइन नि राई समाजज्यू र हामी त सँगै चिया खान्छौँ नि, उहाँको घरमा खानुहुन्छ, हामी हाम्रो कोठामा खान्छौँ। हामी त हामी त राई समाजको त छिमेकी पो हौँ त भन्दै हामी फुर्ती लाउँदै आयौँ। त्यस कारणले आज राजजीसँग भेट हुँदा पाउँदा त अत्यन्तै के खुसी त के त्यो सीमै छैन। त्यस कारणले पछिको त्यो जुन सपना छ मेरो म्युजिक भिडियोमा खेलाउने लोकदोरीलाई माया गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। पहिला हिरोहरूले हिरोइनहरूले अब लोकदोरीमा नाच्ने गाउने छि हे भन्छन् भन्ने कुराहरू हामीले कार्यक्रमहरूमा हिँड्दाखेरि सुन्थ्यौँ, दुःख लाग्थ्यो। तर यहाँले एकदमै सम्मान गरेर हाम्रो लोकदोरी क्षेत्रलाई सम्मान गरेर नाचिदिनु भएको छ, एकदमै खुसी छु। अरू त अब फेरि धेरै किन बोल्ने है, म मात्रै भए जस्तो हो। माइक पाएको बेलामा सुत्केरी भएर घरभित्र बसेको गरेको बेलामा यहाँहरू सबैजनालाई देख्नुमा त एकदम उत्साहित हुन पाएँ। अनि इन्द्रेणी दाईले जहिले पनि बहिनी गीत आउनु पर्यो भन्नुहुन्छ। यस्तो सुत्केरी छु दाई, ज्यान बिग्रेछ आउँदिन, पशुपतिले उसै त बुढी भाइ भन्नुहुन्थ्यो, म अहिले आउँदिन दाई भनेको देखिहाल्नु भयो आज होइन दाई, मैले ढाँटेको होइन रहेछु। अलिक बढी राम्रो बनाएर यो डान्स सेन्टरमा शङ्कर सरको डान्स सेन्टरमा नाचेर बद्री भाइले एकदम राम्रो बनाउनुहुन्छ है। नाच्नु नजाने नि तपाईँले मलाई मेरो बडी चाहिँ बनाइदिनु पऱ्यो। यति भन्दै यो डान्स सेन्टरको उन्नति प्रगतिको कामना सहित बिदा हुन्छु। धन्यवाद। यहाँ उपस्थित सबैलाई नमस्कार छ, विशेष गरिकन पत्रकार बन्धुहरू जो यहाँ आउनु भएको छ हाम्रो चाहिँ सन्देश सम्प्रेषण गर्नको लागि यहाँहरूलाई पनि र आज अत्यन्तै नै खुसी लागेको छ किनकि यस्तो लोकगीत लोकदोरी सङ्गीतका दिग्गजहरूको माझमा चाहिँ मैले आफूलाई पाएको छु। बद्रीजी हुनुहुन्छ, कृष्ण कडेलजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ, शङ्करजीको त के कुरा गर्नुहोस् होइन। शङ्कर भन्नु र राजेश भन्नु हात्ती साप चप्पल र हात्ती भने जस्तै पशुपतिजी हुनुहुन्छ, रिताजी हुनुहुन्छ, धर्मराजजी हुनुहुन्छ र फेरि अर्को बद्रीजी पनि हुनुहुन्छ। यहाँ एकदमै खुसी लागेको छ किनकि म अब सर्वविदितै छ कि म लोक सङ्गीत लोकदोरीको असाध्यै ठुलो प्रेमी हो किनकि यसले हाम्रो लोकको चाहिँ नि भावना मर्म सुख दुःख सबै चाहिँ प्रतिबिम्बित गर्छ। त्यस कारण हामी सम्पूर्ण नेपालीहरूको आम नेपालीहरूको चाहिँ नि भाषा बोल्छ, यसले मनका कुराहरू बोल्छ, हाम्रा रमाइलोपनको कुराहरू बोल्छ, हाम्रो दुःख सुखका कुराहरू बोल्छ। त्यसैले यो चाहिँ नि हामी सबै नेपालीको लागि चाहिँ अत्यन्तै प्रिय पनि छ। अब त्यसमा म अछुत रहने त कुरै भएन। र शङ्करजीको त म के कुरा गरौँ, शङ्करजीलाई अब वर्षौँदेखि म डान्स सिकाउँदै आइरहेको छु। उल्टो बोलेको शङ्करजीले मलाई धेरै ठाउँमा नचाउनु भएको छ। उहाँले मलाई म्युजिक भिडियो चलचित्र लगायत स्टेज प्रोग्रामहरू हामी देश विदेशमा जाँदाखेरि उहाँले मलाई चाहिँ देश विदेशको प्रोग्रामको लागि भनेर धेरै स्टेप्सहरू सिकाउनुहुन्थ्यो। उहाँको अर्को एउटा पहिला कमलादीमा हुन्थ्यो नि तपाईँको, कमलादीमा भएको स्टुडियोमा चाहिँ नि देश विदेश जानु पऱ्यो कि ल शङ्करजीको जानु पऱ्यो स्टेप सिक्न भनेर हामी शङ्करजीका जान्थ्यौँ स्टेप सिक्न। त्यस कारण उहाँसँग चाहिँ नि धेरै लामो सहकार्य छ। उहाँ मभन्दा 2-4 वर्ष जेठै भए पनि काम चाहिँ नि धेरै वर्षदेखि आइरहेका छौँ र अहिले अत्यन्तै नै खुसी लागेको छ। अब रिताजी र उहाँ मात्रै चिया सँगसँगै पिउने होइन, अब शङ्करजी पनि चिया सँगसँगै पिउने जस्तो भयो किनकि उहाँ पनि छिमेकीमै आउनु भएको छ। मेरो घर त्यति टाढा छैन र मलाई लाग्छ कि अब घर नजिकै भएको हुनाले अब अवश्य पनि फेरि पनि आउँछौँ होला हामी यहाँ होइन, नाच्नको लागि नाच सिक्नको लागि। अब
उहाँ नै हुनुहुन्छ सबभन्दा नजिक यही नै छ। त्यस कारण शङ्करजीले चाहिँ अब आगामी दिनमा चाहिँ नि धेरै मेरो प्रोग्रामको लागि र अन्य कार्यक्रमको लागि चाहिँ स्टेप्सहरू सिक्नको लागि तपाईँ नै सबभन्दा अनुकूल हुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यहाँ एकदम खुसी लागिरहेछ शङ्करजीले यतिका वर्ष जुन आफ्नो क्षेत्रमा योगदान दिनुभयो, परिश्रम गर्नुभयो, यो स्थानमा आउनुभएको छ र आज आएर चाहिँ नि यो बागेश्वरी फिल्म्स एन्ड टी वक डान्स सेन्टर खोल्नुभएको छ। त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु किनकि उहाँ एउटा मेहनती कलाकार हुनुहुन्छ र एउटा कलाकारले अर्को कलाकारको चाहिँ नि हरदम चाहिँ नि एउटा सम्मान गर्छ, एउटा त्यसको मर्म चाहिँ नि बुझ्छ किनकि हामी सबैजना कलाकारहरू चाहिँ नि सुरुवातमा आउँदाखेरि असाध्यै आफ्नो आफ्नो क्षेत्रप्रतिको लगाव, आफ्नो क्षेत्रप्रतिको प्यासनले गर्दाखेरि कुनै पनि फलको आशा नगरिकन हामी आफ्नो कर्ममा लागेको, तर कर्म गर्दै जाँदाखेरि बाई प्रडक्टको रूपमा चाहिँ फलहरू आफै आफ आउँदो रहेछ होइन। त्यो भइ नै रहन्छ। कति मान्छेहरूलाई लाग्दा हो कि कलाकार भएर चाहिँ नि यो गर्यो त्यो पायो भनेर, तर यो पाउँछु र त्यो पाउँछु भनेर कलाकार यस क्षेत्रमा आउनुभन्दा पनि आफ्नो प्यासन, आफ्नो यो कलाप्रतिको समर्पण, त्यसप्रतिको चाहिँ नि एउटा केही गरौँ भन्ने ठुलो भावना त्यसबाट निर्देशित भएर आएको हुन्छ र त्यो गरे पश्चात त्यसमा मेहनत गरे पश्चातले एउटा कलाकारले चाहिँ नि पछि गएर एउटा सफलता हासिल गर्छ। शङ्कर बिसी पनि त्यसैको उदाहरण हुनुहुन्छ। एउटा लामो यात्रा उहाँले तय गर्नुभएको छ, यो बिन्दुमा आउनुभएको छ। अत्यन्तै नै खुसी लागेको छ। शङ्कर बिसीजीलाई म हृदयदेखि चाहिँ शुभकामना दिन चाहन्छु र उहाँको एन्टायर टिमलाई। बद्रीजी यङ मान्छे हुनुहुन्छ जो बोलेर होइन नाचेर चाहिँ नि आफ्नो भावना व्यक्त गर्नुहुन्छ होइन। उहाँ यसको एउटा क्रियाशील सदस्य पनि हुनुहुन्छ र अन्य जो पनि यसँग बागेश्वरी फिल्म्स र टी वक डान्सिङ सेन्टरसँग गाँसिनु भएको छ, जोड्नु भएको छ, यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको मेहनतले, यहाँहरूको लगनशीलताले मलाई पूर्ण विश्वास छ र शङ्करजीको चाहिँ नि नेतृत्वले यो बागेश्वरी फिल्म्स र टी वक सेन्टर चाहिँ नि यसले प्रगति हासिल अवश्य पनि गर्नेछ, त्यसमा दुई मत छैन। किनकि आजको घडीसम्म आइपुग्दाखेरि धेरै युवाहरू चाहिँ नि कलाप्रति, नृत्यप्रति, सङ्गीतप्रति धेरै आकर्षित हुनुहुन्छ र हाम्रो पालोमा भन्दा पनि अहिले चाहिँ नि त्यस विषयमा चाहिँ नि ट्रेनिङ ल्याउँ, त्यसमा चाहिँ नि केही पोख्तता हासिल गरौँ भन्ने भावना चाहिँ अहिले नयाँ पिँढीको छ। त्यो कारण पनि यस्तो ट्रेनिङ सेन्टरहरूको चाहिँ आवश्यक छ किनकि त्यो युवाहरूले चाहिँ नि एउटा आफूमा भित्र भएको कलालाई अझ परिष्कृत र परिमार्जित गर्न चाहनुहुन्छ र यस्तो डान्स सेन्टरहरू, ट्रेनिङ सेन्टरहरूले चाहिँ नि ती सम्भावना भएका, ट्यालेन्ट भएका प्रतिभाहरूलाई चाहिँ नि अझ परिष्कृत र परिमार्जित हुने चाहिँ नि स्थान दिन्छ। त्यो हिसाबमा पनि यो संस्थाको चाहिँ नि यो बागेश्वरी फिल्म्स र टी वक सेन्टरको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका छ। त्यस कारण सबैलाई धेरै धेरै बधाई छ। नयाँ वर्ष भर्खरै सुरुवात भएको छ। यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको जीवन फलोस्, फुलोस्, शान्तिमय रहोस्। धन्यवाद। थ्याङ्क यू। धेरै धेरै धन्यवाद प्रमुख अध्यक्ष बद्री पङ्गनीज्यू, गायक समाजसेवी कृष्ण कणेलज्यू, प्रथम उपाध्यक्ष पशुपति शर्माज्यू, रिता थापाज्यू उपाध्यक्ष, धर्मराज दाई, मेरो पुरानो जोडी सम्झना बुढाथोकी, पत्रकार साथीहरू, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा नयाँ कामको सुरुवातमा यहाँहरूको साथ सपोर्टले म हौसिएको छु, खुसी भएको छु। राज दाईलाई झन् हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको व्यस्त समयका बावजुद पनि दाईले हामीलाई यति धेरै समय निकालिदिनु भयो। एउटा मैले थालनी गरेको काममा दाईले साथ दिनुभयो, त्यसको लागि दाईलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। 2051 सालमा एसएलसी दिएँ माघमा, फागुनमा म काठमाडौँ हिँडेको हो। हजुर एसएलसी पास पनि गरे हो। अस्ति बद्री बङ्गिनीज्यूले भनेको चिट सोरेर होला भन्दै हुनुहुन्थ्यो। नाच्ने मान्छे पढ्दैन भन्ने छ, तर म राम्रै पढ्थेँ। फागुनमा राजेश हमाल दाईको पछाडि ग्रुपमा नाच्न पाए पनि पुग्छ भनेर म छिरे हो काठमाडौँ। 1200 रुपियाँ थियो मसँग, एउटा कालो झोला थियो, दुई तीन जोर कपडा थियो, त्यत्तिकै म बस चढेर हिँडेको हुँ। त्यसपछि आएर कमल राई सरसँग डान्स सिकेँ डायमन्ड डान्स सेन्टर बिजुली बजारमा। त्यसपछि 5-6 महिनामै मैले दाईकै फिल्महरू कोरस नाच्न थालेँ।
लगभग राई समाल दाईको पछाडि 25-30वटा चलचित्रमा मैले कोरस नाचेको छु, ब्याकग्राउन्ड डान्सर। त्यसपछि परेली भन्ने चलचित्रबाट चाहिँ म एसिस्टेन्ट भएँ। हाम्रो वसन्तजङ रायमाझी स्वर्गीय वसन्तजङ रायमाझीको एसिस्टेन्ट गरेँ। त्यसपछि त्यसमा पनि दाई नै हुनुहुन्थ्यो। एकचोटि चाहिँ के भएको थियो भने दुईवटा फिल्मको सुटिङ थियो, एउटा डेमा एउटा नाइटमा। डेमा शङ्कर भन्ने फिल्मको सुटिङ भइरहेको थियो, नाइटमा जुनतारा। दुईटै फिल्ममा दाई हिरो हुनुहुन्थ्यो। फेरि दुईटै फिल्ममा म कोरस नाच्थेँ। डेमा चाहिँ हामी खुल्यो खुल्यो बाटो खोल्यो भन्ने गीत पोखामा नाच्यौँ। राति चाहिँ जुनतारा भन्ने फिल्मको सुटिङ बालाजी ल्याबमा थियो। अनि दाईले मलाई त्यति याद त गर्नुभएको थियो नि, तर दिउँसो पनि देखेको बेलुका पनि देखेको भएर तपाईँ आउनुहोस् त भन्नुभयो। तपाईँ दिउँसोको सुटिङमा पनि हुनुहुन्थ्यो होइन? दाई थिएँ। तपाईँ त मभन्दा बिजी हुन थाल्नु भएछ त भनेर हामी 3 दिन 3 रात त्यो फिल्म शङ्कर भन्ने फिल्म 4 दिन लागेको थियो, जुनतारा 3 रात लागेको थियो। 3 दिन 3 रातसम्म डेमा यता नाइटमा उता डेमा उता त्यसरी हामीले काम गर्थ्यौँ। दाईको त झन् कुरै नगरौँ, दिनमा 3टा फिल्म सेड्युल हुन्थ्यो, त्यसरी काम गर्नुहुन्थ्यो। ती दिनहरू सम्झिन्छु। त्यसपछि दाईसँग पछाडि नाच्ने सपना पुरा भयो। त्यसपछि दाईलाई नचाउने सपना पुरा भयो। दाईलाई फिल्ममा स्टेजमा नचाउने सपना पनि पुरा भयो। आज एउटा अर्को सपना पनि पुरा भयो। मैले एउटा अफिस खोल्छु र त्यसको उद्घाटन गराउँछु दाईबाट भन्ने सपना थियो, त्यो पनि आज पुरा भयो। यो अफिस यहाँहरूको सबैको साथ सपोर्ट चाहिन्छ। अब यति ठुलो हल छ, 50-60 जना अटाउँछ। हामीले बिहान 5 बजेदेखि नै जुम्बा क्लास, एरोबिक्स क्लास, हामीले हिपहप डान्सहरू, त्यसपछि कल्चर डान्स, फ्री स्टाइल डान्सहरू, हामी सबै खालको टिचरहरू राखेका छौँ। यहाँ सबै खालको टिचरहरू हुनुहुन्छ। कुनै पनि बेला बिहान 5 बजेदेखि खुल्ला हुन्छ, बेलुका 8 बजीसम्म। कुनै पनि बेला यहाँले आएर डान्स सिक्न सक्नुहुनेछ र मलाई साथ दिन सक्नुहुनेछ। हाम्रो बद्रीजी मेरो को पार्टनर हुनुहुन्छ, बद्री विष्टजी, हामी मिलेर गरेका छौँ। अब अहिलेको अवस्था अलिकति बिग्रिँदै गइरहेको छ, त्यसकारण डर पनि लागिरहेको छ के हुने हो भनेर। तर राम्रो हुन्छ होला यहाँहरूको साथ सपोर्ट पायो भने। आज पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई फेरि मनदेखि धन्यवाद दिँदै आजको कार्यक्रम पनि यही समाप्त भएको जानकारी गराउन चाहन्छु। पत्रकारज्यूहरू केही यस विषयमा केही प्रश्न भए यहाँले सोध्न सक्नुहुनेछ। सबैलाई धन्यवाद।